नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। नेकपाका दोस्रो तहका नेताहरू एकताको पक्षमा। राजनीतिक विश्लेषक भन्छन् केपी ओली रहेसम्म फेरि एकता सम्भव छैन। एकता जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि आन्तरिक रूपमा धेरै छलफलहरू बहसहरू र भेटघाटहरू चाहिँ तीव्र भएको छ। 2-3 दिन प्रधानमन्त्री केपी ओली त्यो बाहेक अरू चाहिँ हिजोको नेकपा चाहिँ विभाजनको पक्षमा छैन। नेकपाको प्रचण्ड माधव समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन। प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाटै हटाइने। सरकार र चन्द समूहबीच 3 बुँदे सहमतिमा हस्ताक्षर। नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई। देशको निर्णयको अधिकार जनतालाई दिनुपर्नेमा विप्लवको जोड। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन्। अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राजनैतिक रूपमा विभक्त भइसकेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम एकताको पक्षमा जोडतोडका साथ लागिपरेका बेला दोस्रो तहका अन्य नेताले यसमा साथ दिन थालेका छन्। प्रतिनिधि सभा विघटनसँगै 2 चिरा भएको नेकपाका दुवै समूहका युवा नेताहरूले नेता गौतमको अभियानलाई अहिले होस्टेमा हैसे थपेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव नेपाल 2 समूहमा विभक्त हुँदा नेकपामा आफ्नो लाइन समातेर बाँडिएका नेताहरू अहिले फेरि एकताको सम्भावनाका बिन्दुहरू पहिल्याउनतिर उन्मुख देखिन्छन्। पछिल्लो केही दिन यता ओली र प्रचण्ड माधव समूह दुवैका दोस्रो तहका नेताहरूले एकअर्का बीचको भेटवार्तालाई जोड दिन थालेका छन् भने एकताका सम्भावना जीवितै रहेको अभिव्यक्ति दिन थालेका छन्। हिजो सिंहदरबारमा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य घनश्याम भूषाल र ओली समूहका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलबीच छलफल भएको थियो भने हिजो नै ओली समूहका नेता महेश बस्नेत निर्वाचन आयोगका प्रमुख आयुक्तलाई भेटेर आफूहरू एकताको प्रयासमा रहेकोले पार्टी फुटाउन हतार नगरिदिन आग्रह गर्नुभएको थियो। नेकपाको आधिकारिकता विवादलाई निकास दिन आयुक्तहरू छलफलमा जुटेका बेला हिजो नेता बस्नेतले आयोग पुगेर प्रमुख आयुक्त दिनेश थपलियासँग यस्तो आग्रह गर्नुभएको हो। आफूहरू एकता जोगाउनकै लागि परेको भन्दै सके तत्काल नसके थाँती राखेरै भए पनि पार्टी विभाजन हुन नहुने पक्षमा रहेको नेता बस्नेत बताउनुहुन्छ। राजनैतिक रूपमा पार्टी पुरै फुटिसकेका कारण पुनः एकीकरणको काम कठिन भए पनि यो असम्भव भन्ने नरहेको उहाँको भनाइ छ। हामी भित्रको अन्तर्विरोध र अन्तर्द्वन्द्व चाहिँ आफ्नो पार्टी विभाजित हुने र अर्को पार्टीको प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा पुग्ने जुन स्थिति बन्यो त्यसले अब नेकपाका नेता कार्यकर्ताको जुन एउटा बेचैनी जुन सिर्जना गरेको छ त्यो बेचैनी चाहिँ हामी भित्र रहेका अन्तर्विरोध समस्याहरूलाई सके हल गर्ने नसके अहिले थाँती राखेर भए पनि एकता जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि आन्तरिक रूपमा धेरै छलफलहरू बहसहरू र भेटघाटहरू चाहिँ तीव्र भएको छ। 2-3 दिन कठिन त निश्चित रूपमा त कठिनै छ तर पनि असम्भवै छ पनि नभनौँ। किनभने आशा लाग्दा लक्षणहरू पनि देखिएकै छन्। नेताहरूले पनि यसलाई जुन ढङ्गको अपोजिसन आउँछ भन्ने बुझाइ थियो त्यो खालको चाहिँ छैन। शीर्ष नेताहरूले अब पार्टी एक हुन नसक्ने अभिव्यक्ति दिइरहेका बेला दोस्रो तहका युवा नेताहरू भने एकताको सम्भावना जीवितै रहेको भन्दै लागि परेका छन्। आज ताप्लेजुङ पुगेर प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य योगेश भट्टराईले पनि विभाजित नेकपामा एकता प्रयास भइरहेको बताउनुभयो। प्रेस संगठन ताप्लेजुङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले एकताका लागि उच्च पदका नेताले त्याग गर्न सक्नुपर्ने भन्दै एकता हुने सम्भावना जीवित रहेको बताउनुभयो। नेकपा एकता अभियान नै घोषणा गरेर विभाजित नेकपालाई एक बनाउने प्रयत्नमा लाग्नुभएका पार्टी उपाध्यक्ष गौतमले पनि एकता असम्भव नरहेको बताउँदै आउनु भएको छ। उहाँले पार्टी एकताका लागि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई घेराबन्दी गर्ने बताउनुभयो। नेकपाका दुवै समूहका दोस्रो तहका नेताहरूसँग मिलेर ओली र प्रचण्डलाई चौतर्फी घेराबन्दी गर्न सके एकता सम्भव हुने नेता गौतमको धारणा छ। धेरै ठाउँमा उहाँहरूले बोलेको सभाहरूमा बोलेको ठुल्ठुला सभामा चाहिँ बोलेको ती सबै सुन्दाखेरि एकताको पक्षमा
दुवै अध्यक्ष अझै आइसक्नु भएको छैन। अब मेरो चाहिँ प्रयत्न के छ भने केपी ओलीतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरू र प्रचण्डतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरूलाई एकताबद्ध गर्ने र तलबाट एउटा ठुलो पङ्क्ति चाहिँ तयार गर्ने एकताको पक्षमा यो अभियान अब हामीले चलाउँदैछौँ र चारैतिरबाट चाहिँ दुईटा नेताहरूलाई घेराबन्दी गर्न सकियो भने एकता गर्न सकिएला। अब अहिले पहिलो एकता केपी र प्रचण्डको बिचकै एकतालाई हो हामीले मान्ने, त्यो अरूले एकता गर्दैमा त्यो एकता चाहिँ हुँदैन, जनताले मान्दैन, विश्वले पनि मान्दैन। नेकपा दोस्रो तहका नेताहरू प्रत्यक्ष वा परोक्ष ढङ्गबाट एकताको प्रयासमा जुट्न थालेका बेला राजनैतिक विश्लेषकले भने यो असम्भव रहेको औल्याएका छन्। दोस्रो तहका नेताहरू एकताको पक्षमा रहे पनि शीर्ष तहका नेताहरूकै कारण नेकपा पुनः एक हुन नसक्ने राजनैतिक विश्लेषक पुरञ्जन आचार्यको विश्लेषण छ। होइन, माइनस प्रधानमन्त्री केपी ओली त्यो बाहेक अरू चाहिँ हिजोको नेकपा चाहिँ विभाजनको पक्षमा छैन। अब केपी ओलीको सोच, व्यवहार, बोली चाहिँ विभाजनकारी नै छ होइन। र उहाँसँग भएकाहरू चाहे ती ईश्वर पोखरेल हुन्, चाहे शङ्कर पोखरेल, विष्णु पौडेल हुन् या सुभाष नेवार हुन्, उनीहरू नेकपा विभाजनको चाहिँ मानसिकतामा छैनन्। तर उनीहरूले चाहिँ क्रस गर्न सक्दैनन् चाहिँ केपी ओलीलाई। तर केपी ओली हुन्जेलसम्म यो एकता मेरो विचारमा सम्भव छैन। गत पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेकपा राजनैतिक रूपमा विभाजित छ। यद्यपि सर्वोच्च अदालतले संसद भने पुनः स्थापना गरिसकेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री गोमा परियार। प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका नेता वामदेव गौतमलाई भेट्न उहाँको निवास भैँसीपाटीमा पुग्नु भएको छ। आज साँझ प्रधानमन्त्री ओली भैँसीपाटी पुग्नु भएको र वामदेवसँग छलफल भइरहेको बताइएको छ। नेकपा दुई समूहमा विभाजित भएका बेला वामदेव गौतमले आफू दुवै समूहमा नलाग्ने भनी पार्टी एकता अभियान घोषणा गर्नु भएको छ। प्रधानमन्त्रीका प्रिय सल्लाहकार सूर्य थापाले ओली र गौतम बीचको भेटको तस्बिर सार्वजनिक गर्नु भएको छ। नेपाल सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी बीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। आज राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा नेपाल सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा र नेपाल कम्युनिष्ट पार्टीको तर्फबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गर्नुभएको हो। सहमतिमा देशको राजनीतिक समस्याहरू दुवै पक्षले वार्ता र संवादबाट समाधान गर्न सहमत भएको नेपाल कम्युनिष्ट पार्टीले आफ्ना सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएका छन्। यस्तै नेपाल कम्युनिष्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन र कारागारमा रहेका नेता तथा कार्यकर्ताको रिहाई गरी सम्पूर्ण मुद्दा खारेज गर्न तयार रहेका छन्। हस्ताक्षर समारोहमा सरकारका मन्त्रीहरू र विप्लव समूहका कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताउनु भएको छ। सरकार र विप्लव समूहबीच भएको सहमतिमा हस्ताक्षर गर्न आज आयोजित समारोहमा उहाँले नेपालमा अब हिंसात्मक द्वन्द्व नरहेको बताउनु भएको हो। यस्तै उहाँले समूहका महासचिव नेत्र विक्रम चन्दको एउटा निर्णयबाट मुलुकले उपलब्धि हासिल गरेको भन्दै विप्लवलाई धन्यवाद पनि दिनुभएको छ। यसैबीच विप्लवले सरकारसँग 3 बुँदे सहमति गर्नुको उद्देश्यभित्र देशलाई आत्मनिर्भर सुन्दर स्वाभिमान बनाउने सपना रहेको बताउनु भएको छ। समारोहमा बोल्दै उहाँले सरकारसँग सहमति गर्नुको उद्देश्यभित्र लुकेका सपना पूरा गर्ने पनि बताउनु भएको छ। यस्तै उहाँले देशका सबै निर्णयहरूको अधिकार जनतालाई दिनुपर्नेमा जोड दिनु भएको छ। उहाँले राज्य पक्ष र आफ्नो पक्षबीच भएको सहमति हस्ताक्षर पश्चात बोल्दै देशका अधिकांश समस्याहरूबाट मुक्ति पाउन जनताले एकपटकको निर्णयको अधिकार पाउनुपर्ने बताउनुभयो। नेकपा प्रचण्ड माधव समूहका सांसदहरूले संसदीय दलको नेतामा पुनः पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ र दलका नेता प्रचण्डले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्तावबाट हटाउने बताउनु भएको छ। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको बैठक फागुन 23 गते बोलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अपवित्र गठबन्धन मुलुकको हितमा नभएको बताउनु भएको छ। जनताले 5 वर्ष नेकपालाई सरकार सञ्चालनका लागि म्यान्डेट दिएको उल्लेख गर्दै उहाँले अपवित्र गठबन्धनको खेलमा नलाग्न नेपाली कांग्रेसलाई सुझाव दिनुभएको हो। उहाँले ताजा जनादेश नै अहिलेका लागि उत्तम विकल्प
विकल्प रहेकोमा जोड पनि दिनुभएको छ। यस्तै उहाँले पार्टीले आज बहिरोहामा आयोजना गरेको पत्रकार भेटघाटमा अहिलेको समयमा कांग्रेस सरकारमा गए मुलुकका लागि दुर्भाग्य हुने बताउनुभयो। नेपालमा आज थप 120 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,74,608 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 83 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,70,766 पुगेको छ। देशभर हालसम्म 832 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,143 PCR परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,010 पुगेको छ। यस्तै सरकारले पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाएकालाई दोस्रो मात्रा आगामी वैशाख 7 देखि 15 गतेसम्म लगाउने भएको छ। मन्त्रालयले आज आयोजना गरेको कोभिड-19 खोपको विज्ञान र नेपालमा खोप अभियान विषयक छलफल कार्यक्रममा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पहिलो लगाएको खोपको मात्रा लगाएको 8 हप्तापछि दोस्रो मात्रा लगाउनु पर्ने भएकाले आगामी वैशाख 7 देखि 15 गतेसम्म दोस्रो मात्रा लगाउने तयारी गरिएको बताउनुभयो। घुस लिएको आरोपमा बागमती प्रदेश अन्तर्गत मकवानपुरको हेटौडा स्थित पर्यटन विकास आयोजनाका सब इन्जिनियर नेत्र प्रसाद लामिछाने पक्राउ परेका छन्। सेवाग्राहीसँग 50,000 रुपियाँ घुस लिएको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। नारायणगढ मुगलिन सड़क खण्ड पर्सि आइतबारदेखि 1 हप्तासम्म दिउँसोको समयमा 4.5 घण्टा बन्द हुने भएको छ। मुगलिन नारायणगढ सड़क आयोजना कार्यालयका अनुसार फागुन 23 गतेदेखि 29 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क दुईतर्फी रूपमै बन्द हुने जनाइएको छ। यस्तै नेपाल चीन व्यापारिक नाका रसुवागढी आजबाट सञ्चालनमा आएको छ। माघ 29 गतेदेखि बन्द नाका आजबाट खुलेको रसुवा भन्सार कार्यालय प्रमुख रामप्रसाद रेग्मीले बताउनु भएको छ। नेपाली व्यवसायीको सामान बोकेका 7वटा कन्टेनर केरुङबाट नेपालतर्फ आउँदै गरेको भन्सार प्रमुख रेग्मीले जानकारी दिनुभयो। सर्लाहीको चन्द्रनगर गाउँपालिकाको केन्द्र सार्ने तयारी भएपछि तनाव उत्पन्न भएको छ। चन्द्रनगर गाउँपालिकाको वडा नम्बर 6 र 7 मा पर्ने नाढीमन ताल परिसरमा रहेको गाउँपालिका वडा नम्बर 2 बबरगञ्जमा सार्न खोजिएपछि असहज स्थिति सृजना भएको जनाइएको छ। स्थानीयले गाउँपालिका कार्यालयमा तालाबन्दी गरेर नाराबाजी समेत गरेका छन्। न्यूजील्याण्डमा 3 पटकसम्म शक्तिशाली भूकम्पको महसुस भएपछि न्यूजील्याण्ड सरकारले सुनामी आउन सक्ने चेतावनी दिएको छ। त्यहाँको सरकारले उत्तरी द्वीपको तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान निर्देशन समेत दिएको छ। राष्ट्रिय आपतकालीन एजेन्सीले पूर्वी तटीय क्षेत्रमा छाल आउन सक्ने चेतावनी दिएको छ। यस्तै टर्कीमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। दक्षिण पूर्वी टर्कीको एक गाउँमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 11 जना सैनिकको मृत्यु भएको छ भने 2 जना घाइते भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। र शहीद स्मारक बी डिभिजन लीग फुटबलमा शीर्ष स्थानको 7 दोबाटो युथ क्लबले सहज जित निकालेको छ। आज भएको खेलमा 7 दोबाटोले बाँसबारी क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। यस्तै आज भएको अर्को खेलमा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। 10 खेलाडीमा समेटिएको मध्यपुरले पुल्चोक स्पोर्ट क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो।